अब मेरो लागि घरमा बाबु आमा छन् धडा गरेको मेरो अगाडि म त भइरहन गर्नु सुन्नले परे पनि उसको बाबु आमाले हेरेर केही भनी भने पनि अगाडि बोल्न तयार के हो पानीको फोका जस्तै अब देउसँग बाँकी छ अलि एक दुई दिन देखिराख्नु पर्छ फेरि बोल्दैन होइन मैले एउटा केटीसँग लपाएको थिएँ पहिला गाइस हाम्रो भ्लग बनाउने मान्छे चाहिँ यहाँ यस्तरी सुत्नु भएको छ अब कति बेला स्टार्ट गर्नुहुन्छ गणेश सर भ्लग कति बेला अब स्टार्ट गर्ने भोलितिर स्टार्ट गर्ने आजै गर्नुपर्छ प्रमिस गरिसकेपछि मान्छे वचनको पक्का हुनुपर्छ गणेश सर आज हो त ब्लग स्टार्ट गर्ने गुड मर्निङ गणेश सर अब चाहिँ गणेश सर बल्ल बल्ल उठ्नु भएको छ सायद अब ब्लग स्टार्ट गर्नुहुन्छ होला गणेश सरले किनकि मान्छे भनेको चाहिँ वचनको पक्का हुनुपर्छ साथीहरू होइन सो त्यस कारणले गणेश सरलाई चाहिँ अहिले ब्लग स्टार्ट गर्न लगाउँदैछु मैले अब गणेश सरले चाहिँ अब स्टार्ट गर्नुहुन्छ होला भर्खर उठ्नु भएको छ साथीहरू 10 बजिसक्यो अन्त अहिलेसम्म चाहिँ ब्लग स्टार्ट भएको छैन ए मेरी आमा गणेश सर ल छिटो उठ्नुहोस् है अब अच्छा है ब्लग स्टार्ट गर्नुपर्छ अब ल ओके गाइज आज चाहिँ गणेश सरले ब्लग स्टार्ट गर्नुपर्ने हो गणेश सर चाहिँ त्यहाँ हेर्नुहोस् त त्यहाँ आज तपाईँले भ्लग स्टार्ट गर्ने होइन र खै त कति बेला हो त आउनु न छिटो छिटो आउनु छिटो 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 आउनु छिटो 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 आउनु छिटो आउनु छिटो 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 बेबी आज भाइले भ्लग स्टार्ट गर्ने होइन र ल छिटो आऊ यता ल यता आउँदा यता आउँदा यता यता त्यहाँबाट बोलेको सुनिन्न कि नजिक आएर बोल्नुपर्छ ल भन गजब बेइज्जती रातभरि डेटिङ कम परे जस्तो त्यस्तरी डेटिङ बस्नु पऱ्यो गणेश सर डेटिङ हो कि च्याटिङ हो ए ल ल छिटो स्टार्ट गरिहाल्नु ल समात्नु यस्तरी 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 भेनाजेल जस्तो समात्नु भएको त्यसरी ल अब हेलो एभ्रिवान हेलो एभ्रिवान वेलकम ब्याक टु आवर युट्युब च्यानल आजको दिन चाहिँ मलाई चाहिँ दिदी बहिनीले चाहिँ ब्लग स्टार्ट गर्नु दिनुभएको छ त्यही भएर सो ब्लग स्टार्ट गर्दैछु आउँदैन आउँदैन होइन त्यही पनि हेरिदिनु होला मन पराइदिनु होला लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला नगरेको हुनुहुन्छ भनेपछि यता चाहिँ दिदीले चाहिँ मुला सुकाउँदै हुनुहुन्छ अनि के छ दिदी हाल खबर एकदम धेरै ठिकै छ त्यहाँ क्यामरामा हेरै फेरि मलाई देखाउने बेला के छ त अनि सबै ठिकै छ अरू सबै ठिकै छ यसो जिन्दगानी दर्पण छायाले भाइले दुई शब्द जाओस् न त दुई शब्द जाओस् रे ल ल साथीहरू आज चाहिँ हामी गेस्ट बनेर आएको छौँ हाम्रो नेपाली लाइफ च्यानलमा होइन आज चाहिँ गणेशको यो च्यानल फुल्ली आज 24 घन्टा गणेशको च्यानल हामीले सुम्पिन गरेछ गणेश सरलाई सुम्पेको छ समर्पित गणेश सरलाई समर्पित गरेको छौँ यो च्यानल होइन अब उहाँले जसरी इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ हामी डन्ट ऊ डिस्टर्ब यु होइन अनि त्यस पछि हामी चाहिँ अब गेस्ट हो अनि भयो मेरो अनि भेनाजु यता हुन्छ अनि भेनाजु पनि दुई शब्द भन्दिनँ त म चाहिँ अलिकति मोबाइलमा च्याटिङ गर्नु बिजी छ फिलहालको लागि आज चाहिँ म गणेश बनेको छु है साथीहरू गणेश सर अब यतातिर फर्काउँदाखेरि होइन त्यो अर्को हातले समात्नु त अर्को हातले हो यस्तरी समातेर अनि देखाउने है ल देखिरहेको छु म ल मैले अब के भन्नु छ र साथीहरू आजको लागि चाहिँ म रेस्ट डे मलाई चाहिँ आज रेस्ट मिलिरहेको छ यस गणेश सरले चाहिँ आज भ्लग स्टार्ट गरिदिनु भएको छ त्यही नै सबभन्दा खुसीको कुरा छु म र अब आउँदो फ्युचरमा पनि गणेश सरले यसरी नै भ्लग स्टार्ट गरेको हेर्न पाऊँ अनि त्यसपछि केही छैन स्टेबल हुन्छ पछि अहिले हात कामिरह होला केही भइरह होला केही भयो होला गणेश सरले राम्रोसित बोल्नु भएको छैन होला त्यो कुरालाई चाहिँ माइन्ड गर्नुहुन्न भन्ने चाहिँ मलाई थाहा छ माया गरिदिनु होला गणेश सरलाई सो त्यही हो अब बाँकी चाहिँ अब गणेश सर म यही नै भन्न चाहन्छु बेस्ट अफ लक हजुरको फ्युचरको लागि अझ हजुरहरूलाई धेरैभन्दा धेरै मान्छेहरूले माया गरेको हेर्न पाऊँ हामीलाई भन्दा पनि धेरै माया गरेको हजुरलाई हेर्न पाऊँ त्यही हो यही नै हो साथीहरू यस्तरी यस्तरी रोक्नु रोक्नु म देखाउँछु रोक्नु है अन्त क्यामरालाई चाहिँ कसरी समात्ने पहिला सुरु कसरी समात्ने होइन होइन त्यस्तो होइन पहिला सुरु यो क्यामरालाई यस्तरी योतिर आफूतिर हो त्यो राइट ह्यान्डले अनि अरूलाई देखाउने बेला त्यस्तरी देखाउने है फेरि आफूले देखाउनु त हो यसरी बोल्ने फेरि अरूलाई देखाउने यसरी ल फिलहालको लागि फेरि गर्नु त दिदीसँग कुराकानी गर्नु त पहिला सुरु आफू देखाएर अरूलाई देखाउनु अनि समथिङ समथिङ बोल्ने अनि फेरि दिदीलाई देखाउनु हेलो एभ्रीवन वेलकम ब्याक टु आवर युट्युब च्यानल अनि दिदीलाई देखाउनु
देखाउने बेला यस्तरी तलबाट यस्तरी गर्न यस्तो नगर के अप्ठ्यारो हुन्छ यस्तो गरे पनि हात अलि राम्रोसँग स्मुथ यस्तै यस्तै फर्काने यस्तै भइहाल्छ सुरु सुरुमा ल गर्नुहोस् पहिला सुरु ल मानिलिउँ यो मोबाइल यस्तो छ है ल मानिलिउँ मैले यो मोबाइल तपाईँलाई दिएँ ल मोबाइल अब कसरी सामान दिने ल भन्नु हो गुड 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 हो तपाईँको हात चाहिँ यस्तो हुँदो रहेछ गणेश सर यस्तो यस्तरी यस्तरी नै यस्तो हुँदो रहेछ यस्तो गर्दाखेरि यस्तो ठाडो हुँदो रहेछ फोन होइन यस्तो कोल्टे हुनु भएन है सकेसम्म चाहिँ यस्तरी औँलालाई चाहिँ फ्री छोडिदिनु है यसरी स्टार्ट गर्ने यस्तो गर्ने अनि सर र यस्तो गर्ने है ल गर्नुहोस् त फेरि एकचोटि ट्राई यस्तो आफूलाई देखाउने देन अरूलाई देखाउने हो गणेश सरको चाहिँ यस्तरी हात भाइब्रेट गर्छ है साथीहरू बिस्तारै स्टेबल हुन्छ ल गर्नुहोस् अब अनि यता त हाम्रो आमा हुनुहुन्छ आमा कस्तो छ त अहिले ठिक छ एकदमै ठिक छ तपाईँहरूको आशीर्वादले सब राम्रो छ चलिरहेको छ व्यवहार बुढो भएपछि ननै त्यही रोगले पक्रिन्छ अब के गर्ने जे हुन्छ हुन्छ अब जाने बेला जस्तो होला होला आमा हजुर नातिले आज भ्लग स्टार्ट गर्नुभएको छ हजुर अरू खुसी के छ त सिक्नुभयो नि राम्रो छ बधाई बधाई छ बधाई छ आउँदो जीवनको अग्रिम शुभकामना अझै यसरी यसरी प्रगति गर्दै जानु प्रगति गर्दै जानु आज त रातभरि बिजी हुनुहुन्छ अरे गणेश सर हो र व्यस्तको व्यस्त हो है यति त अफिसवालालाई पनि के कला होला त्यो त अफिसवाला त हेर्नु अलिक यसो चिया खान त फुर्सद पाउँछन् यहाँ त चिया खाने फुर्सद पनि पाएन आज हो र गणेश सर ओ मेरी आमा आमा तपाईँ सुनाइरहनु भएको सबै म त भइरहन हेर्नु सुन्नले न चिया खान पाइयो हेर्नु मलाई त दिएनन् बुढो भनेर दाँत छैन भनेर चिया पनि दिएनन् आफूहरूले खान्छन् गफ गरेछन् है यस्तो बिजी नसाड र मसाड गरेर आजको भिडियोमा चाहिँ आजको भिडियो चाहिँ स्टार्ट गरिसकेँ मैले आजको भिडियो चाहिँ स्टार्ट गरिसकेँ मैले अनि लास्टसम्म हेर्नु होला अरू के बोल्ने मलाई थाहा छैन ल ठिकै छ साथीहरू गणेश सरले चाहिँ टाइम टाइमको अपडेट दिइराख्नुहुन्छ है त हुन्छ अनि साथीहरू हजुरहरूलाई चाहिँ यो भिडियोमा एउटा सानो जानकारी दिन मन लाग्यो हाम्रो आमालाई चाहिँ एकजना सेतेन दोलकर लामा दाईले यति धेरै माया गरेर अलिकति रकम पठाउनु भएको छ होइन आमाको उपचारको लागि आमा के भन्न चाहनुहुन्छ त उहाँलाई यति धेरै माया गरेर धेरै धन्यवाद त्यो धेरै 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 शुभकामना होस् हजुर अनि जता गए पनि सजिलो होस् कसैले केही भन्न नपाओस् यो दुःख अलि त समाधि पनि धेरै धेरै धन्यवाद छ यस्तो कस्तो लाग्यो आमा तपाईँलाई अब हुन्छ नि अब आफ्नो मान्छेहरू हुन्छ नि बेबी आफ्नो मान्छेहरूले अब हग्ने चाक्ले पनि हेर्दैनन् नि फर्केर अनि अब अरू मान्छेहरू हुन्छ नि यसरी भिडियो हेरेर टाढा टाढाको मान्छेहरू अब नचिने छ नजाने छ होइन भिडियो हेरेर यसरी माया देखाइदिनुहुन्छ नि अनि आफ्नो मान्छेले एक दुई शब्द नि राम्रोसँग बोल्दैनन् अनि कस्तो लाग्छ यो कुराले यो आफ्नो मान्छेले साह्रै खल्लो लाग्छ किन जो आफ्नो आफूलाई आफूसँग सेप्यो उयो आफ्नो हुन्छ त्यो बाहिर बाहिर हो नि त्यो आफ्नो होइन आफ्नो छोराछोरी किन्न हुन् तिनी आफ्नो हुन्नन् पराए मान्छे आफ्नो हुन्छ मिल्यो भने पराए जस्तो राम्रो मान्छे त आफ्नो मान्छे हुँदै हुन्न चेतन दोलकर लामा दाईले यसरी हाम्रो बजेको लागि यति धेरै माया गरेर हल्का रकम पठाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद होइन यो भनेको हजुरको माया हो हाम्रो परिवारप्रति होइन त्यसैले यो माया चाहिँ कहिले कमी नहोस् होइन सो यसरी नै हाम्रो बजेलाई आमालाई माया गर्दै राख्नुहोला सो यही नै भन्न चाहन्छु धेरै धेरै धन्यवाद चेतन दोलकर लामा दाई धन्यवाद भन्नुहोस् न धन्यवाद धन्यवाद धेरै धेरै शुभकामना छ धन्यवाद छ जहाँ गए पनि यस्तै फुर्मासँग हिँड्नु परोस् अब हाम्रो आमाको इष्टमित्रले त अब त्यही हो मेरो बुढीले भने जस्तै चाक फर्काएर बसेका छन् के अरे होइन अब यसरी हजुर जस्तो मान्छेले यसरी माया गरिदिनुहुन्छ त्यही नै सबभन्दा ठुलो कुरो हो कि हाम्रो लागि ठुलो धेरै ठुलो कुरा हो अब सोचेको पनि भएन नि त होइन अब आफ्नै मान्छेले धोका दिँदामा अब अरूले के गर्ला भन्ने लाग्छ नि त जब घरको हेला त सबैको हेला भन्छन् नि मान्छे तर पनि हामीले आफ्नो मान्छेबाट माया नपाए पनि होइन
अरू मान्छेहरूबाट धेरै माया पाछौँ कि भन्दा पनि धेरै हामीलाई सपोर्ट मिलेको छ कि हाम्रो युट्युब फ्यामिलीबाट होइन. त्यही भएर चाहिँ एकदम धेरै खुसी लाग्छ होइन. आफ्नोले चेसकै गरौँ मतलब छैन हामीलाई. आफ्नो परायो भन्ने एउटा खुल्ने मात्रै सीमित राख्दैन क्या साथीहरू. दुई वचन मिठो वचनले अनि त्यसपछि कता कताको नचिनेको नाताले पनि आफ्नो मान्छे बनाउँछ रहेछ. त्यही नै हो भन्ने कुरो अहिले चाहिँ हामीलाई फिल हुन्छ होइन बेबी. हामीले दुःख पर्दामा हुन्छ नि, हामी खुसी हुँदा हामीसँग खुसी भइदिनुहुन्छ, हामी दुःखी हुँदा रोइदिँदा हामीसँग रोइदिनुहुन्छ. त्यो हो नि त फ्यामिली भनेको, खुनको नाता नै हुनु पर्दैन कि. त्यस्तो हो नि त माया भनेको. अनि उहाँहरूले त धेरै हाम्रो सपोर्ट गर्नुभएको छ. बिचरा कालीलाई पनि सम्झेर अस्ति नै पठाउनु भएको उहाँहरूले नै हो होइन. अनि आज आमाको लागि पनि पठाइदिनु भएको छ. धेरै धेरै खुसी छौँ हामी, आभारी छौँ हजुरहरूप्रति. यस्तै गरेर सधैँभरि हामीलाई सबैजनाले माया देखाइदिनु होला, सपोर्ट देखाइदिनु होला. अनि फेरि के भन्नुहुन्छ भने दिन नसक्ने कसैले दिन सक्नुहुन्न नि त. अनि उहाँहरूले पनि फेरि हामीलाई म्यासेज गर्नुहुन्छ नि फेरि. गिफ्ट पठाउनेले त पठाउनुहुन्छ, हामीले त हजुरहरूलाई केही दिन सक्दैनौँ. अनि हाम्रो त यही दुई शब्द हो भन्नुहुन्छ होइन. हामीलाई चाहिन्छ नै भन्ने पनि छैन साथीहरू होइन. गिफ्ट पठाउनै पर्छ भन्ने पनि छैन. हजुरहरूले हाम्रो डेली भिडियो हेरिदिनुहुन्छ, हामीलाई मिठो मिठो म्यासेजहरू छोडिदिनुहुन्छ. त्यो नै हो कि सबैभन्दा ठुलो कुरा होइन. सबैले दिनुपर्छ भन्ने छैन नि त. त्यही भएर सबैजनाले मन सानो नबनाउनु होला कि हामीले दिन सकेनौँ भनेर होइन. तपाईँहरूले हामीलाई माया दिनुहुन्छ, त्यही नै हो हाम्रो लागि ठुलो कुरा भनेको. अब त्यही हो साथीहरू, हाम्रो आमाको छैन छन् भने त सबै छन्, छैनन् भने कोही छैनन्, अब त्यस्तो टाइपको भएको छ. सो त्यस कारणले यस्तो अवस्थामा चाहिँ दाईले यसरी माया गरिदिनु भएको छ. दाई अनि उहाँको दुईजना कपाल बुढाबुढीले चाहिँ यसरी माया गरिदिनु भएको छ. अनि हामी चाहिँ धेरैभन्दा धेरै खुसी छौँ होइन. सो धन्यवाद दाई. लौ त आज गणेश सरले भ्लग स्टार्ट गर्नुभएको छ के अरे. घाम तापेको तापे हुनुहुन्छ साथीहरू, बैरा किन्नु भएको छ. गणेश सर लाउने एक सामान दाई दोलकर लामा दाईले चाहिँ दोलकर लामा दाईले चाहिँ धेरै धेरै मनदेखि थ्याङ्क यू सो मच. दोलकर लामा दाईले थ्याङ्क यू सो मच. अनि आमालाई मेरो हजुरआमालाई यसरी माया गरिदिनु भएकोमा, यो भिडियो हेर्नुहुन्छ भनेपछि थ्याङ्क यू सो मच. अनि अनि म चाहिँ अब मेरो बारेमा चाहिँ के भन्ने हो र, म त त्यस्तै छु, जब सब छैन, बसिरहेको छु अहिले त्यत्तिकै. पहिले लेखेको पनि धेरै छैन, हामी बसिरहेको छु दिदी बहिनीहरू घरमा. अरू दिदी बहिनीहरू घरमा बसिरहेको छु अहिले त. बिस्तारै म पनि गर्नेछु, बिस्तारै म पनि केही गर्नेछु. अनि त्यो दिन पनि हेर्न पाउनु होला. यसरी नै माया साथ सपोर्ट गर्नु होला, देखाउनु होला. त्यही नै भन्न चाहन्छु, त्यही नै भन्न चाहन्छु. ल हेर्नु त साथीहरू, भिडियो बनाउने मान्छे हामी पऱ्यौँ गणेश सरको घर. गणेश सरले परे म परे मिठोको भर, मिठले पारे घेलाको भर भयो. म परे गणेश सरका भर, गणेश सरले पारे हामीलाई ढेला भर भनेको यही हो साथीहरू. हेर्नु थियो गणेश सर भिडियो के हो त नि, कहाँसम्म पुग्यो भिडियो? भिडियो खै कतासम्म पुग्यो? तपाईँ त यस्तो बिजी मान्छे हो माइक. अब यसको यो आइडी ब्लक गरिदिनु पर्ला जस्तो साथीहरू. यो त अचम्म, नेता भन्दा पनि धेरै मेसेज आउनु लागेको, यहाँ त फोन आउनु लागेको. त्यही त नि, हामी गणेश सरको भर परेको र आज भिडियो बनाउनु छ भनेर. हो त नि, के गर्ने हो खै, के गर्ने हो अब, के गर्ने हो, सुरु भयो डङ्गलङ्ग पल्ट्यो भयो त. अब कता हो, के गर्ने हो गणेश सर, भिडियो सिडियो यसो हेर्नु पर्यो, कतातिर जाने हो, के गर्नुपर्ने, अपडेट गराउनु पर्यो. बाह्र चराएर अपडेट गर्नुहुन्छ हो? आँखा हाम्रो भ्युवर्सलाई हेरे त हुन्थ्यो नि, आँखा त मोबाइलबाट छुट्दै छुट्दैन त्यहाँ. के मोहनी लाग्छ, यसो हेर्नु पर्यो. अब आज चाहिँ मेरो चाहिँ काम भनेको पुछाइ, घरमा कोही पनि छैन मान्छे, बाख्रा चराउनु जानुपर्ने छ. त्यही भएर बाख्रा चराउनु जानुभन्दा अगाडि बोलेर जान्छु हजुरसँग साथीहरूसँग. साथीहरू राति दुई बजीसम्म भनेको यहाँ पुऱ्याउन, साँझबाट राति दुई बजीसम्म के त्यो फेसबुकमा झुन्निएको. बिहान चार बजे आउँदा मेसेज आउँछ टङ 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 टङ, गणेश सर गुड मर्निङ गरे. आमा हजुर, तपाईँ चित पर्नु भएन त? ए चित भन्दा पनि के भन्ने भन्ने साथी छैन. हेर्न त ऊ अझै त्यतै हुनुहुन्छ ऊ. गणेश सर भ्लग भिडियो त छुट्यो त, भ्लग भिडियोको माया मारेको हो र, लो हेर माया मारेको हो र, लो हेर भ्लग भिडियोको माया मारिदिनु भयो जा बेबी. के छ त शब्द तालले, अनि यसलाई अनि युट्युब च्यानल खोलाएर हुन्छ साथीहरू. हेर हेर्नु यहाँ मक्कै पर्छ उहाँ पुरै केटीहरूसँग बोल्नु पायो भने. बारीमा जाने अब उठ्छु र साथीहरू. म तपाईँहरूलाई एउटा कुरा देखाउँछु है. ऊ यहाँनिर मेरो बुढी र आमा काम गरिरहनु भएको छ नि, यो कालो कालो देख्नु भएको होला यहाँनिर होइन
अनि गणेशलाई हेर्नु यता, क्या जिन्दगी पाया है भाइ तुमने। गणेश सर के हो कि यो पारा बेबी अति नै भएन र भने के। ल साथीहरू, म पनि अब आफ्नो अलिकति कामसाम सकेर आइसकेको छु बारीमा होइन। अब गणेश सरले त भ्लग स्टार्ट गर्नु भएन, अब गणेश सरले भ्लग स्टार्ट गर्नुहुन्छ कि भन्ने आएको थियो, तर के गर्नु साथीहरू काम गर्नुभएको छ होला भनेर आएको त खुसी हुँदै। गणेश सर फिलहालको लागि त्यो मोबाइल छोड्नु पर्ने भयो तपाईँले, ल्याउनु यो मोबाइल सामान ल्याउनु, खै ल्याउनु त्यो मोबाइल ल्याउनु यता, तपाईँले अति बित्ती गर्न लाग्नुभयो रोक्नु है। अब भन्नुहोस् अब हामी कहाँ छौँ के छौँ सबै कुराहरू गर्नु है। ल साथीहरू, अहिले चाहिँ बारीमा हो, झाडु खल्दै हो, झाडु खल्दै हो, फोनमा चाहिँ के भन्यो र के झाडु खल्दैछु त्यो झार पनि देखाउनु। यो झारो सामु हो कि के भन्छ यसलाई, के झार भन्छ गणेश सर त्यसलाई, सामा सामा भन्छ र आमा त्यसलाई, यो तपाईँले उखालेको झारलाई त्यसै यहाँ म्यासेज आइरह यहाँ त्यो म्यासेजको बर्ड खाइमा हुनुहुन्छ दिमागभरि सबै फैल्याउनु। साथीहरू दिमागभरि सबै फेसबुकमा छ कि गणेश सरको मोबाइल अहिले मैले कब्जा गरेको छु होइन, उल्कै गर्न लाग्नुभयो कि साथीहरू। हिजो तपाईँहरूले हिजोको भिडियो के हेर्नु भएको थियो र कि हिजोको भिडियोमा के उल्का थियो होला र के आजको भिडियोमा त्यति उल्का छ के। हे राम, गणेश सर तपाईँले साँच्चीको उल्कै गरेको हो त, तपाईँले भ्लग बनाउने होइन र आज, अनि किन नबनाएको त। आमाले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ होइन, आमा आज भोलि त देखि नै पाउनु भएको छैन त हाम्रो आमा भिडियोमा, के छ त नि हालखबरहरू? ठिकै छ। हो पति परमेश्वरको हालखबर के छ त नि? परमेश्वरको हालखबर त्यही त हो, अलि जोडसँग बोल्नु है। परमेश्वरको हालखबर त्यही त हो, सधैँ बारमासे बारमासे होइन, बारमासे फुल त्यति के फुल्थ्यो र त्यति फुल्छन् हाम्रो परमेश्वर होइन। बारीमा बसेर यहाँ गेरोमेल गर्दै हुनुहुन्छ साथीहरू हाम्रो आमाले चाहिँ। अब यहाँ चाहिँ हाम्रो गणेश सर, एकमात्र प्रिय प्यारो गणेश सर, जो फेसबुकमा एकदम धेरै बिजी भइराख्नु भएको छ आजभोलि, काम खै कति गर्नु गणेश सरले त्यो काम देखाउँछ है म साथीहरू। गणेश सर तपाईँले गरेको काम देखाउनु त, तपाईँले त तोरी पनि उखाल्नु भएको छ ओए बड्डा, भाँचेको फुल ए होइन। अनि यहाँ चाहिँ हाम्रो बुढी भन्नुहोस् मेरो बुढी साथीहरू, के छ त अरू हालखबर? हालखबर बिन्दास सकास है। भाइले किन यस्तो धेरै उल्कै गर्न लाग्यो साथीहरू? म बेहोस भइसकेको छु, अब बेहोस हुन बाँकी छ, अलि एक दुई दिन देखिराख्नु पर्छ, यस्तो म बेहोस हुन्छु है। अहिलेसम्म देखे थिएन र यस्तो नै, यस्तो जाति कहाँ गर्थ्यो र यस्तो। साथीहरू उधारेन गणेश सर, यता हेर्नु नि एकदम साइड लुक ए के भन्नु भयो गणेश सर? एकैछिन मोबाइल लिनु, अलि जोडसित बोल्नु त, एकैछिन मोबाइल लिनु। मोबाइल तपाईँले कति काम गर्नुभयो, काम भर्खर देखाउनु ल। त्यत्रो गरेर उखाले साथीहरू, यो गणेश सरले गरेको काम है, लयो भने त यति। अनि मोबाइल चाहियो अब लोन, यो मोबाइल लोन, भ्लग मोबाइल, ब्लगिङ मोबाइल, ये गाइस ल अब अब जे भन्नुहुन्छ भन्नु, आज तपाईँको बन्द नगर, आज तपाईँको दिन हो। ल गाइस अब के भन्ने, मोबाइल दिँदैनन्, मोबाइल दिँदैन दिँदैनन्, त्यही भएर म तपाईँहरूसँग कुरा गर्न नपाउनुको मेन रिजन यही हो, त्यही भएर म तपाईँहरूसँग कुरा गर्न नपाउनुको मेन रिजन नै यही हो। अनि त्यही हो, अरूभन्दा पनि खुसी लागेछ, हजुरहरूसँग बोल्दा पनि खुसी लाग्छ, अबदेखि चाहिँ त्यसरी चाहिँ धेरै फ्रेन्ड रिक्वेस्टहरू नपठाइदिनु होला, मलाई पुग्यो। मलाई पुगिसक्यो, अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजर भरी फुल्नै आँटेकी छौ रे,
तिम्रो याद आउँछ मलाई सताउँछ भन तिमी बिना मैले रात काट्नु कसरी सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे पराईको नजरभरि फुल्नै आँटेकी छौ रे तिम्रो याद आउँछ मलाई सताउँछ भन तिमी बिना मैले रात काट्नु कसरी फुपूले गाना सुन्नु भएन अलिक फुपूको नजिक आएर गाइदिनु गणेश सर यता यता यहाँ फुपूको नजिक आएर गाना गाइदिनु ल सुनाइदिनु फुपूलाई पनि यस्तै होइन त सामान्यले यस्तै ठाडो गरेर सामान राख्नुपर्छ ल यतापट्टि फुपूको यतातिर फर्केर यतातिर यहाँ अब बस्नु अब बस्नु ल फुपू सुन्नु गाना यतातिर भन्नु पानीको फोका जस्तै फुट्यो हाम्रो माया नचाहदै नचाहदै छुट्यो हाम्रो माया अलिकति तिम्रो गल्ती थियो आज चाहिँ एउटा चाहिँ म मनको कुरा भन्छु होइन झुट बोल्दैन होइन मैले एउटा केटीसँग लपाएर चाहिँ पहिला होइन गणेश सर लभ स्टोरी भन्न लाग लभ स्टोरी अहिले होइन यस्तरी नै नै बेबी यस्तरी यस्तरी जुन पाएँ त्यही भिडियोमा लभ स्टोरी भनेर कहाँ हुन्छ साथीहरू लभ स्टोरी भन्नु हुँदैन अहिले प्लिज अरे फिल्ममा हुनुहुन्थ्यो गणेश सर तर मैले रोकेँ है सरी ल ल ल ल अरूभन्दा पनि साथीहरू होइन मन पराउँथे मन पराउँथे गाना साना अब गाना गाउँछु एउटा है ल फेरि फेरि गाना गाउने रे ल ल ल ल अलि टाढाबाट है गणेश सर ए म अगाडि बसेर हेरिदिन्छु ल लगाउनु बलेको आगो जलेको मुटु कसले भुल्न यहाँ सक्छ र हो अब चाहिँ नमुना है एउटा ल नमुना फेरि नमुना बनाइदियो पागल प्रेमीको जुन बाटोमा माया लायो त्यही बाटोमै छोडिदियो सागर जस्तो गहिरो यो मेरो माया हृदयमा किन तिमीले छाडिदियो गणेश सर फुपू सुन्नुभयो त गाना भनेर भन्नु सोध्नु त सुन्नुभयो त फुपू गाना दङ्गै पर्नु भयो आज पहिलोपल्ट बोलायो भन्नुभयो मलाई राम्रो ठिक हुनुभएको रहेछ अरे टुङटुङ गरिराख गणेश सर यता भयो क्या अब नाइन तपाईँले आज आज यो मोबाइल तपाईँलाई दिइन्न ल ल कसको लागि डेडिकेट थियो माथि उचाल्नुपर्छ माथि यो गाना चाहिँ एउटाको लागि डेडिकेट थियो त्यो चाहिँ म पछि खुलाउनेछु हेरेछ भनेपछि भिडियो हेर्छ भनेपछि होइन सिर्फ त्यसैलाई हो त्यो कुरा चाहिँ बुझिदिनु होला यति नै भन्न चाहन्छु ए अरू कुरा चाहिँ बाँकी कुरा चाहिँ नेक्स्ट भिडियोमा त्यति नै लभ स्टोरी नेक्स्ट भिडियोमा गर्नुहोस् लभ स्टोरी अरू कुरा अरू त्यो भिडियो कुरा चाहिँ नेक्स्ट भिडियोमा त्यति दिनको लागि साइड साइडमा रहेको दुइटा भिडियो हेरेर इन्जोय गर्नु गणेश सर सकेको हो र सके छैन ए सक्ने होइन है अब के भन्ने त ल के भन्ने अब गर्दै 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 भन्दा हुन्छ अब चाहिँ त्यही हो भिडियो हेरेर मन पराइदिनु भएकोमा दिदी बहिनीको भिडियो हेरेर मन पराइदिनु भएकोमा खुसी लाग्यो होइन दिदी बिनाले गर्दा म पनि अलिअलि चिन्ने मलाई पनि खुसी लाग्यो तपाईँको त छुट्टै फ्यान बेस छ त गणेश सर हामीले तपाईँलाई भाइरल गराउनै पर्दैन नि तपाईँ अलरेडी भाइरल मान्छे हो यस तपाईँको त्यो पावर छ नि त त्यो पावर तपाईँसँग तपाईँ त खतरा तपाईँको कारणले बरु उल्टै हामी भाइरल भइरहेछौँ होइन बेबी गणेश सर भनेको पावरफुल मान्छे हो नि त होइन अनि जन्मिने बेला पावरफुल भएर जन्मिएको साथीहरू यहाँ प्लेटफर्म नपाएर पो हो र अनि त्यही भएर तपाईँ अलरेडी भाइरल मान्छे तपाईँलाई एउटा एल्बम सेल्बम निकाल्छु भन्ने सोच थियो कि पहिला ऱ्यापिङको एल्बम सेल्बम निकाल्छु काठमाडौँ जान्छु पहिला पनि काठमाडौँ गएर अब जब गर्थेँ नि त मैले जब गरेको नि त अब गाडीमा पनि काम गरेँ अनि बसन्तपुरतिर क्याफेमा पनि काम गरेँ अनि त्यही भएर चाहिँ होइन त्यो ब्याम्बे क्याफेको दाइले हेर्नुहुन्छ भने चाहिँ भिडियो उहाँलाई पनि डेडिकेट लाउँछ माया छ
अनि त्यतिखेर चाहिँ एल्बम सारेर निकाल्छु भन्ने सोचिरहेको थिएँ क्या. त्यो टाइममा अब खाने खानपिनले गरेर निकाल्न सकेन क्या. अब खानामा के खानुहुन्थ्यो ल भन्नु त. आफैलाई नपुग्ने अब त्यस्तै चिजहरू खान्थेँ, गलत कुराहरू, गलत बाटोमा थियो नि त त्यतिखेर. हजुर तपाईँलाई त मेरो बारेमा केही पनि थाहै छैन. हजुर मलाई हामीहरूलाई अनि हामी दुई बुढाबुढीलाई केही पनि थाहा छैन. न त हजुरलाई त थाहा छ, भ्युअर्सहरूलाई थाहा छैन, हजुरहरूलाई पनि थाहा छैन. त्यसो त डिपली थाहा छैन हामीलाई कुरा, डिपली थाहा छैन क्या. त्यो कुराहरू सुन्दा र भन्दामा मजा फेरि अलग्गै आउँछ क्या. फेरि फेरि बिस्तारै सेयर गर्नेछु, त्यसको बिस्तारै सेयर गर्नेछु. बल्ल ठिक हुँदैछु, बल्ल मेरो दुःखको कुरा सुनाउनेछु, सुखको कुरा पनि सुनाउनेछु. अनि मेरो लभ स्टोरी इम्पोर्टेन्ट कुरा गर्ने सर. इम्पोर्टेन्ट भनेको चाहिँ लभ स्टोरी, इम्पोर्टेन्ट भनेको लभ स्टोरी होइन. त्यो चाहिँ सुनाउनै पर्छ है तपाईँहरूको भ्युअर्सलाई. म चाहिँ के माइलस्टोन एउटा दिउँ न त है त. यसमा चाहिँ 10,000 लाइक पुग्यो भने चाहिँ लभ स्टोरी सुनाउने, अनि 50,000 लाइक कम्प्लिट भयो भने चाहिँ तपाईँले पब्लिकमा भिडियो बनाउने है त. सरी गाइस, 10,000 लाइक र 50,000 भ्यू हो है. 50,000 भ्यू है, 50,000 भ्यू, 50,000 लाइक होइन नि. हुन्छ ल, यो माइलस्टोन चाहिँ दिउँ है साथीहरूलाई. कतिको माया गर्नु हुँदो रहेछ है, सक्नुहुन्छ नि. 10,000 लाइकमा गणेश सरको लभ स्टोरी, अनि 50,000 लाइकमा चाहिँ गणेश सरको भाइरी आउटसाइडमा चाहिँ फेरि ब्लग है त. ल 10,000 त पुऱ्याइदिनुहुन्छ होला बेबी. अनि माया गर्ने हाम्रो गणेशलाई माया गर्ने मान्छे छुट्टै हुनुहुन्छ, अनि हाम्रो साथीहरू, अनि माया देखाउने हजुरहरूको अब पाली आएको छ साथीहरू. हामीले जति आफूबाट सक्ने हामीले 100% आफ्नो दिन खोजिरहेको छौँ होइन. अनि हजुरहरूले जे भन्नुभएको छ गणेशलाई ब्लग बनाउनु दिनु, हामी सपोर्ट गर्छौँ भन्नुभएको छ, अब हामीले गराउनु दिउँ नि त. हजुरहरूले भनेको र हामीले पुरा गऱ्यौँ भने हाम्रो पनि त मन इच्छा, गणेशको मन पनि राखिदिनु पऱ्यो नि त. त्यो 10,000 लाइक दियो भने ओहो मलाई यति मन पराउँदो रहेछ, आफ्नो बढ्छ नि त, मोटिभेट हुन्छ. कमेन्ट पनि यस्तो खतरा खतरा गराइदिनु कि सब कमेन्टहरू गणेशले हेर्छ होइन, ऊ पनि मोटिभेट हुन्छ. हजुरहरूको यो साथ सपोर्टले गर्दा नै ऊ यति धेरै खुलेर अचेल कति देख्नुहुन्छ नि होइन, पहिले र अहिले कति फरक छ नि त. उसको पनि चित्त दुखाउने काम चाहिँ गर्नु भएन साथीहरू. 10,000 लाइक भनेको चाहिँ गणेश सरलाई चाहिँ कतिले माया गर्दो रहेछ, 10,000 गणेश सर होइन. लाइक आयो भने यो भिडियोमा गणेश सर तपाईँले लभ स्टोरी भन्ने है त. एउटा माइलस्टोन चाहिँ हामीले हाम्रो साथीहरूलाई दियौँ. गणेश सरको लभ स्टोरी पुरा भन्नुपर्छ. फेरि नाम चाहिँ खोल्नुहुन्छ कि गणेश सर? नाम पनि खोलिदिन्छु, सबै खोलिदिन्छु क्या. पऱ्यो भने उसको बाबा आमाले हेरेर केही भन्यो भने पनि अगाडि बोल्न तयार के. ओ उदाहरण आमा अर्को कोठा थप्नु पर्ने भयो यहाँ ग्यारेन्टीको साथ हो. ल ठिक छ ठिक छ ठिक छ. गणेश केटीको बाबामा कुन डर छैन? केटीको नि हो र. ल ठिक छ. अहिले यस्तो भन्ने हाम्रो छोरीलाई तैँले हाम्रो छोरी लग्न पऱ्यो, तैँले किन यस्तो गरिस् बेच्दो गरिस् भनेर आएपछि के गर्छ? नाम त्यही छोरीको मात्रै हुन्छ र होइन गणेश? म फेरि भनिहाल्छु नि कुनै टाइममा. फेरि अब मेरो लागि घरमा बाबा आमासँग धडा गरेको अगाडि मेरै अगाडि हो र रुने कराउने रुने. नाइन गणेश सर यस्तो नखोल्दै नजानु न, अलि खल्लो हुन्छ कि सुन्ने मान्छेहरूलाई होइन. आमा एकैचोटि अर्को भिडियोमा खोल्नु पऱ्यो नि होइन सबै कुराहरू. हो र फिल आइसकेको छ गणेशहरूलाई हो र. सुन्नुभयो नि साथीहरू, गणेश सरलाई चाहिँ अब कति माया देखाउनुहुन्छ तपाईँहरूले होइन. यदि गणेश सरको लभ स्टोरी हेर्न चाहनुहुन्छ भने हामी दुई बुढाबुढीको लभ स्टोरी त तपाईँहरूले बुझिसक्नु भएको छ होइन. यदि गणेश सरको चाहिँ एक्स लभ स्टोरी चाहिँ सुन्न चाहनुहुन्छ भने चाहिँ 10,000 लाइक कम्प्लिट गरिदिनुहोस् है त. अनि गणेश सरलाई चाहिँ एकदम धेरै ऊर्जा आउँछ कि त्यो कुराले गर्दा होइन. लभ स्टोरी अनि त्यस आफ्नो कहानीहरू अब तपाईँहरूलाई थाहा छैन, दुःखका कुरा सुखका कुरा भनेछ नि त. कसरी यो ठाउँमा पुग्यो होइन, लभ स्टोरी के थियो, उसको लाइफमा के घट्यो, कसरी यस्तो अवस्था आयो, सबै कुराहरू उसले अब भन्न सक्ने क्षमता चाहिँ भइसक्यो. फेरि गणेश सरको फोन आयो बेबी. के कुरा गर्छ त आमा? यो त अति भएन र. हेलो नमस्ते नमस्ते. एकदमै खै भिडियो अन गर न. ओके साथीहरू उल्कै हुन लाग्यो क्या, यो त उल्कै हुन लाग्यो. म कहाँ गएर मरम यार, म कहाँ गएर मरम बेबी. ओ बेबी म त ढले है, म एकछिन मरेर आउँछु. म यो सब कुराहरू देख्न चाहेन म साथी. यस्तो ढल्ने स्थिति जा, म एकछिन मरेर आउँछु. ल मर्नुहोस् हजुर एकछिन, म पनि मर्छु एकछिन.
अति नै भएन र बेबी माने साथीहरू के गर्नु गाह्रो छ जिन्दगी अब हटेरै काम लगाइसु कि यार भने मुटु यो त अति नै भएन र भने क्या साथीहरू सोचमा पर्ने भयो त तर एक हिसाबले राम्रो पनि हो साथीहरू होइन उसलाई अब अरू गलत कुराहरूमा फस्यो नि त त्यति बेलामा यस्तो कसैको सपोर्ट माया नभएर होइन अब अहिले हामीले यो बाटोमा लगाउँदैछौँ यो कुरा एक हिसाबले सही पनि हो होइन फेरि यसैको डरो तरिकाले बस्यो भने फेरि गलत जुन कुराको पनि एउटा एडिक्ट हुनु भएन कि मान्छे होइन त्यो कुरामा जाँदैन नि त यो कुरामा फस्यो भने त्यो भएर खोजिरहेको छौँ हेरोले सिक्यो हुन्छ अगाडिको दिनमा होइन त्यही हो अब गणेश सरलाई जति पनि बोलिदिनुहुन्छ उहाँहरूलाई चाहिँ प्लिज राम्रोसँग बोलिदिनु होला राम्रो कुराहरू सिकाइदिनु होला होइन अनि इभन केटी साथीहरूले पनि राम्रै कुराहरू सिकाइदिनु होला सम्झाइदिनु होला अनि त्यस्तो गलत कुराहरूमा फेरि फसाउने टाइपको मान्छेहरू नआइदिनु होला होइन किनकि धेरै धेरै मुस्किलले यो ठाउँमा लिएको छौँ नि त हामीले गणेश सरलाई सो त्यही भन्न चाहन्छौँ अब जति पनि मान्छेहरू आउनु भएको छ जति पनि मान्छेहरू गणेश सरसँग साथीहरू बन्नु भएको छ उहाँहरूले चाहिँ राम्रो एकदम राम्रो राम्रो कुराहरू भनिदिनु होला कि होइन एउटा बिग फ्यान भएर पनि एउटा राम्रो कुराहरू भनिदिनु होला म हजुरको फ्यान हो यस्तो नगर्नु होला अबदेखि उस्तो नगर्नु होला अबदेखि हुन्छ नि त एकजनाले भन्नु र सयजनाले भन्नु धेरै फरक हुन्छ साथीहरू होइन त्यो भएर चाहिँ राम्रो कुराहरू सिकाइदिनु होला भन्छौँ हामी चाहिँ कुरा नगर्नु भन्दैनौँ गर्नु सबैजनाले बोल्नु छ होइन तर राम्रो कुरा बोलिदिनु होला मात्र हो अब त्यही हो गणेश सरसँग चाहिँ कुरा गरेको बेलामा चाहिँ समटाइम्स हामी कहिले कसो आफ्नो काममा बिजी हुन्छौँ होइन त्यही भएर चाहिँ अब गणेश सरले चाहिँ फोन गराउन सक्नु भएन भने चाहिँ प्लिज माइन्ड नगर्नु होला र अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ गणेशलाई जुन तरिकाले हामीले यस्तो कुरा गर्न दिएको छौँ नि त फ्रिडम पाराले त्यो हिसाबले चाहिँ यस्तो यिनीहरूले केटीसँग लाग्न दियो केटी खेलाउन दियो यताउता गर्ने भयो भनेर चाहिँ त्यो नसोचिदिनु होला किनकि हामीले चाहिँ उसको माइन्डलाई चाहिँ अब के भने चाहिँ कति खुसी के ऊ चाहिँ कति खुसी भइरहेछ कि त्यो कुरामा होइन त एकदम धेरै खुसी भइरहेछ खुसी भएर कुरा गरिरहेछ हाँसेर कुरा गरिरहेछ जुन तरिकाले हामीसित बोल्थेन आजभोलि कति धेरै हाँसेर कति धेरै हाँसेर बोल्छ नि त हो त्यही नै चाहेको थियौँ साथीहरू हामीले त्यही नै पाइरहेको छौँ होइन उसलाई एउटा डर थियो कि हामीसँग बोल्ने बेला केही गाली गर्छन् कि केही भन्छन् कि केही गर्छन् कि भन्ने थियो नि त त्यो कुराहरू अहिले बिस्तारै बिस्तारै हामीले हटाउँदैछौँ अनि तपाईँहरूको सपोर्टले गर्दा पनि हो कि तपाईँहरूले जुन तरिकाले उसलाई रिक्वेस्ट पठाएर कुरा गर्नुहुन्छ नि त उसले एकदम धेरै मोटिभेट भइरहेछ कि लौ है मलाई पनि माया गर्ने मान्छे यति रहेछ मलाई पनि चिन्ने मान्छे यति रहेछ भनेर एक्लो भएर एउटै कोठामा बन्दित भएर बस्थे अनि मोबाइलमा पनि धेरै कुराहरू नहेर्ने फेरि खालि त्यही टिकटकहरू हेर्ने युट्युबहरू हेर्ने मात्रै गर्नुहुन्थ्यो नि त अनि कुरा गर्ने कोसँग गर्ने कोही छैन यताउता गर्ने होइन तपाईँहरूले चाहिँ एकदम धेरै नै मोटिभेट गर्नु भइरहेको छ जतिजनाले पनि फ्रेन्ड रिक्वेस्ट पठाएर गणेशसँग कुरा गर्नुहुन्छ नि उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि यो कुरालाई चाहिँ प्लिज नेगेटिभ नसोचिदिनु होला है होइन बेबी त्यही नै हो साथीहरू ल जाऊँ त अब काम गरौँ एकातिर आएर मर्छु भनेर गफुलेको त्यही हो साथीहरू आजको भिडियो धेरै लामो भइसकेर रहेछ अनि आजको भिडियो यहीँसम्म थियो मन पऱ्यो भने लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला अनि साथीहरू गणेश सरको लभ स्टोरी हेर्नको लागि 10,000 लाइक कम्प्लिट गर्नु होला यसमा र अनि गणेश सरलाई चाहिँ नेक्स्ट भ्लगको लागि चाहिँ 50K चाहिँ क्रस हुनु पऱ्यो है भ्यू होइन गणेश सर फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा।